हामीले यदि आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ भने 13 वर्षकी निर्मला पन्तको लास उखुबारीमा फालिँदैनथ्यो होला। भन्छन् नि, हिरालाई चिन्न अन्धकारको प्रतीक्षा गर्नुपर्छ भनेर, घाममा त सिसाको टुक्रा पनि टम्किन्छ नि। विदेशबाट आएको एउटा काठमाडौँमा आएर पशुपतिको पवित्रता हेर्न आएको मानिस बागमतीको दुर्गन्ध देखेर फर्किन्छ। यही हो हाम्रो समाज। हाम्रो देशका कतिपय युवाहरू विदेश गइरहेका छन्। भन्छन् नि, भदौमा आँखा फुटेको गोरुले हरियो देख्छ भनेर, यो उखान हाम्रो नेपाली युवाहरूका लागि सुहाउने बनेको छ। उनीहरूले यस सम्भावनाहरूको समुद्रमा बेरोजगारीको अन्धकार बाहेक केही देख्न सकिरहेका छैनन्। उनीहरूलाई यति पनि थाहा छैन कि उनीहरू विदेश जाँदा उनीहरूको आफ्नै बालबालिका अनि उनीहरूका आफ्नै श्रीमतीहरू सुरक्षित छैनन् भनेर। समाचारपत्र.com सूचना प्रवाहको बलियो आधार। दुःख परे बढे जनतामा प्रहरीले सेक्नुपर्छ, दुःख पिर बढे जनतामा प्रहरीले सेक्नुपर्छ, आँधी आए जनतामा प्रहरीले सेक्नुपर्छ। होइन भने राष्ट्रियता छैन हाम्रो छातीभित्र, होइन भने राष्ट्रियता छैन हाम्रो छातीभित्र। दुःख पर्दा जनतालाई दुःख पर्दा प्रहरीको मन रुनुपर्छ, जनतालाई दुःख पर्दा प्रहरीको मन रुनुपर्छ। धन्यवाद। आज म यस सामुदायिक प्रहरी साझेदारी सुरक्षित समाज निर्माणमा हाम्रो जिम्मेवारी भन्ने विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु। समुदाय भनेको हामी बसोबास गर्ने ठाउँ हो र प्रहरी भनेका भोक निन्द्रा केही पनि नभनी हाम्रो सुरक्षाका लागि खटिरहेका व्यक्तिहरू हुन्। प्रहरीले हाम्रो समाजमा अत्यन्तै सुरक्षा प्रदान गरेका हुन्छन्। प्रहरीहरूले भोक निन्द्रा केही नभनिकन हाम्रो समाजमा विभिन्न हिंसा अत्याचार जस्ता कुराहरूको रेखदेख गरिरहेका हुन्छन्। प्रहरीहरूले साझेदारी न प्रहरी सामुदायिक प्रहरीको साझेदारी नभएको पनि होइन, तर हामीले आफ्नो जिम्मेवारी पुरा गरेका छैनौँ, त्यसैले हाम्रो समाज अत्यन्तै असुरक्षित महसुस भइरहेको छ। हाम्रो देशका कतिपय युवाहरू विदेश गइरहेका छन्। भन्छन् नि, भदौमा आँखा फुटेको गोरुले हरियो देख्छ भनेर, यो उखान हाम्रो नेपाली युवाहरूका लागि सुहाउने बनेको छ। उनीहरूले यस सम्भावनाहरूको समुद्रमा बेरोजगारीको अन्धकार बाहेक केही देख्न सकिरहेका छैनन्। उनीहरूलाई यति पनि थाहा छैन कि उनीहरू विदेश जाँदा उनीहरूको आफ्नै बालबालिका अनि उनीहरूका आफ्नै श्रीमतीहरू सुरक्षित छैनन् भनेर। यदि हामीले बुझ्न सकेको भए हाम्रो समाज यति असुरक्षित हुने थिएन होला। यदि सामुदायिक प्रहरीको साझेदारी नभएको होइन, हामीले आफ्नो जिम्मेवारी नै पुरा गरेका छैनौँ। हामीले यदि आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ भने 13 वर्षकी निर्मला पन्तको लास उखुबारीमा फालिँदैनथ्यो होला। हामीले यति पनि त्यति हामी विद्यालयमा आमा बाबाले चुम्बन गर्दै बढाएका पालिएका छोरीहरू विद्यालय जान्छन् अनि बेलुका घर फर्किने र नफर्किने भन्ने निदै हुँदैन। उनीहरू सुरक्षित छन् छैनन्, राति घर नआए अनि बल्ल किन नआए भन्ने खोजी हुन्छ। यही हो हाम्रो समाज। हाम्रो समाजमा हामीले समाजमा सुरक्षित समाजको कल्पना गर्यो भने देखेको सपना पो साकार हुन्छ, नदेखेको सपनाको कुनै आकारै हुँदैन। यदि हामीले सुरक्षित समाजको कल्पना गर्यौँ र आफूले आफ्नो जिम्मेवारी पुरा गर्यौँ भने तब मात्र सुरक्षित समाज निर्माण हुनुपर्छ हुनसक्छ अनि हामी तब मात्र सुरक्षित हुनसक्छौँ। भन्छन् नि, हिरालाई चिन्न अन्धकारको प्रतीक्षा गर्नुपर्छ भनेर, घाममा त सिसाको टुक्रा पनि टम्किन्छ नि। यदि हामीले सुरक्षित समाज निर्माण गर्नका लागि सामुदायिक प्रहरीको साझेदारी भयो अनि आफूले जिम्मेवारी पुरा गर्यौँ भने तब मात्र सुरक्षित समाज निर्माण हुनसक्छ। सामुदायिक प्रहरीमा खटिएका व्यक्तिहरूले 10 वर्ष मुनिका कुल बलात्कृत हुने बालबालिकाहरूको संख्या 31% पुगेको छ। यही हो हाम्रो समाज। अब हामीले 31% अन्य कुनै देशहरूमा 31% भएको हजुरहरूले देख्नुभएको छ। हामीले यसलाई 0% बदल्ने कोसिस गर्नुपर्छ र सामुदायिक प्रहरीको साझेदारी गर्नुपर्छ। हामीले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि सन् 1914 आएकी विदेशी भ्रमणका लागि आएकी अमेरिकन युवती होटल व्यवसायीबाट ब्लकृत हुन आएकी थिइन्। उनी पर्यटन देशमा भ्रमणका लागि आउँछ, उनीहरू ब्लकृत हुन र आफ्नो इज्जत फाल्न त आउँदैन नि। पर्यटक विदेशबाट आएको एउटा काठमाडौँमा आएर पशुपतिको पवित्रता हेर्न आएको मानिस बागमतीको दुर्गन्ध देखेर फर्किन्छ। यही हो हाम्रो समाज। कस्तो छ हाम्रो समाज? हामीले प्रहरीको साझेदारी हुनका लागि हामीले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने तब मात्र सुरक्षित समाज हुन सक्छ। ल, हामीले कुल 10 वर्ष मुनिका बालबालिकाको 31% पुगेका बालबालिकाको संख्या 0% बदल्न कोसिस गर्नुपर्छ। म अन्त्यमा के भन्न चाहन्छु भने, हाम्रो समाज सुरक्षित समाज निर्माण गर्नका लागि सामुदायिक प्रहरीको साझेदारी अनि सुरक्षित समाज निर्माणमा हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। अन्त्यमा के भन्न चाहन्छु भने,
हाम्रो जिम्मेवारी प्रहरीको जाँगार देश विकासको आधार समुन्नत समाजको पूर्वाधार राष्ट्रियताको विचार राष्ट्रियताको विचार धन्यवाद एउटा मात्र क्वेसन म तिमीलाई गर्छु है निर्मला पन्तको लास उखुबारीमा भेटियो प्रहरीले चाहिँ अनुसन्धानमा पनि कहीँ कतै चाहिँ गडबड गर्यो कि भनेर चाहिँ नेपाली जनताहरूले भनिरहेछन् तिमीहरूलाई थाहा छ हामी प्रहरीको साझेदारीको कुरा गरिरहेछौँ तिमी 10 क्लासमा पढ्छौ प्रहरीमाथि नि शङ्का गर्छन् नि तिमीलाई कस्तो लागिरहेछ प्रहरीप्रति तिमीलाई साँच्चै हो अँ हो कि क्या हो भन्ने शङ्का लागेको छ कि होइन प्रहरीले त्यस्तो गर्नै सक्दैन जस्तो लागिरहेछ प्रहरीहरू हामीले सबै कुरा त थाहा छैन तर प्रहरी सुने अनुसार त कहीँ भर त लाग्दैन भर लाग्दैन आफ्नै दाजुबाट बाबाहरूबाट हजुरबाहरूबाट ब्लड क्लट भइरहेका छन् हामीले प्रहरीको कुनै विश्वास गर्न त सक्दैन गुड थ्याङ्क यू